नमस्ते साथीहरु, म तपाईको प्यारो साथी क्रान्ति सुब्बा। आज तपाईहरुलाई मैले एउटा नयाँ ठाउँमा लगिरहेछु। नयाँ ठाउँ यस अर्थमा कि यो वर्षमा हामी त्यहाँ पहिलोचोटि फेरि जाँदैछौँ। त्यो भनेको बिग बुद्ध हो। अब म यहाँ अस्टिन स्टेसनमा छु। हङकङको अस्टिन स्टेसनबाट कसरी जाने भन्ने कुरो म तपाईहरुलाई देखाउँदै अगाडि बढाउँदैछु। जोर्डनको अस्टिन स्टेसनमा म पुगेको छु। अब यहाँबाट बिस्तारै अगाडि छिर्नु पर्दछ। ल अब यहाँ यसरी एस्केलेटरमा तल जानुपर्छ। यहाँ प्लेटफर्ममा पुग्यो। प्लेटफर्ममा पुगेर अगाडि बढ्ने क्रम छ। यहाँ मेरो सहयात्रीहरू आजको यात्राको लागि एकदम तयार छ। नमस्ते, तपाईहरु कता? ए अनि आजको तयारी कस्तो छ त? ए पहिलोचोटि जाँदै हुनुहुन्छ कि? ए सयौँचोटि भयो, पटकौँचोटि भयो। ए ल नमस्ते नमस्ते नमस्ते। ए ल नमस्ते नमस्ते। हामी ठुलै जता रहेछौँ। ल ठिक छ ठिक छ। हामी अहिले ट्रेनभित्र चढिसकेका छौँ। यहाँ मेरो सहयात्रीहरू ट्रेनमा हुनुहुन्छ, बसिरहनु भएको छ आफ्नो ठाउँमा। यसरी चाहिँ नि अब यो हामी अब अर्को स्टेसनमा उत्रिहाल्छौँ। ट्रेनभित्र छौँ हामी साथीहरू। हाम्रो ट्रेन अस्टिन स्टेसनबाट नामचङ जाँदैछ। अब नामचङमा हामीले चेन्ज गर्नुपर्छ। नामचङबाट तुनचुङ लाइन जानुपर्छ हामी। अब हामी नामचङबाट उत्रेर तुनचुङ लाइन समात्नको लागि प्लेटफर्म नम्बर 3 मा जाँदैछौँ। प्लेटफर्म नम्बर 3। प्लेटफर्म नम्बर 3 हामी जाँदैछौँ यहाँबाट। प्लेटफर्म नम्बर 3 हामी ओह्रालो झरेर फेरि जाँदैछौँ यसरी प्लेटफर्म नम्बर 3 मा। प्लेटफर्म नम्बर 3 चाहिँ तपाईँको हामी ओह्रालो झरेर फेरि उकालो पो जानु पर्छ। प्लेटफर्म नम्बर 3 त्यसरी फेरि हामी प्लेटफर्म नम्बर 3 खोजी गर्दै उकालो जाँदैछौँ। यसरी आयो नि, यही हो ट्रेन, यही हो। यो चाहिँ कुन हो? यो ट्रेन होइन? ए यो हो नि त होइन? के गर्छौँ? ए बुहारी, मलाई पो वेटिङ गरेको, म आइपुगेँ भनेर नि। ए साह्रो राम्रो। ल यही बेलामा हामी परिचय कार्यक्रम गरौँ। तपाईँको शुभ नाम बताइदिनुहोस् त। सलिना श्रेष्ठ। अलिक लाउड। सलिना श्रेष्ठ। ओके, कहाँ बस्नुहुन्छ? हजुर, ब्याट्री स्ट्रिट। ओके, लकडाउन सक्यो है? ओके, लकडाउनबाट चाहिँ अहिले उड्ता पन्छी भएर निस्किनु भयो। ए ल, तपाईँको पनि शुभ नाम बताइदिनुहोस्। मेरो नाम विशाल गुरुङ। सँगै बस्नुहुन्छ कि? हजुर, अहिले जोडानमै बस्छ। ब्याट्री स्ट्रिट नै? हजुर। ए अनि आज कस्तो लागिरहेछ? आज धेरै दिनपछि एकदम खुसी लागेको छ। लकडाउनबाट यसो बाहिर निस्किन पाउँदै थियो। अहिले कहाँ जाँदै हुन्छ? अहिले बिग बुद्ध हामी यसो सबैजना यसो गेट टुगेदर भएर बिग बुद्ध यसो घुम्न जाँदैछौँ। ए पहिला पनि जानुभएको? हजुर, 2-3 वर्ष अगाडि एकचोटि चाहिँ गएको थिएँ। अब के कस्तो भयो थाहै छैन अब चाहिँ। ओके ल हुन्छ। अनि तपाईँको के छ? नमस्ते हजुर, धेरै पछि भन्नुभयो। त्यही त। अनि अहिले सबै ठिक छ। लकडाउनमा जेलमा पर्नुभयो होइन? पर्यो 48 घन्टा। रमाइलो भयो? ए रमाइलो नि, भाइ बहिनी छोरी बस्दै पकाउँदै खाँदै मोटाउँदै है। त्यही भएर अहिले तपाईँको के अरे लाम्टा लागेको? ठिक छ। आज बोसो घट्ने भयो? बस्नु त के घट्ने र बस्या बस्ने ए काम छैन है।
झन् मोटाइराख ओके होइन ओके अनि तपाईँको के छ आजको यात्राको खबर नमस्ते कस्तो लागिरहेछ कस्तो अब ठिकै जहिले ढिलो गर्छ र तर जहिले कम्प्लेन गर्छ कोरोना टेस्ट गर्नुभयो त गरेको हिजो नेगेटिभ आउँछ नि नेगेटिभ आयो आइसक्यो अघि मेसेज आइसक्यो पोजिटिभ भएर त आइहाल्छ होला घरमा लु बधाई तपाईँ चाहिँ कता आज कता हो तपाईँको यात्रा ए मार्क्स खोल्ने कि मास्क खोल्दा हुन्छ ओके यहाँ उखाइरहेको छ के त्यो तपाईँको के पिलो निस्केको हो अमला ए म त पिलो निस्केको जस्तो देखेको छ नि अमला खानु मास्क लगाएर पिलो छोप्नु हो कि भनेर नि हजुर के रे कोरोना टेस्ट गर्नुभयो त गरिसकेको पोजिटिभ आयो आई थिङ्क पोजिटिभ कि नेगेटिभ आयो नेगेटिभ पोजिटिभ आयो भने त तपाईँलाई अहिले यहीँबाट हामीले खेदिहाल्नुपर्छ ल ओके अहिले मेरो सहकर्मी साथीहरू यहाँ कसैको प्रतीक्षामा हुनुहुन्छ अझै एकजना मानिस आउँदै हुनुहुन्छ होइन उहाँहरू अहिले प्रतीक्षामा हुनुहुन्छ कसैको अब हामी चढ्ने ट्रेन चाहिँ तपाईँको यताबाट आउँछ यताबाट आउँछ यहाँ साथीहरू अब यहाँ प्रतीक्षामा छन् कसैको 注意安全，携带大型行李，使用升降机。Always use the lift if you have baggage. Travel safely. प्रतीक्षामा छन् साथीहरू हाम्रो यहाँ मेम्बरहरू थपिनु भयो आज बिग बुद्ध हेलो बढे हो नि नमस्ते हाम्रो ट्रेन आइपुगेछ अब हामी ट्रेनभित्र छिर्छौँ ट्रेनभित्र हामी छिर्छौँ तुनचुङ जाने तुनचुङ एन्ड डिज्नील्यान्ड रिसोर्ट लाइन भनेर भनेको छ होइन यहाँ हामी छिर्छौँ छिर्ने काम हामीले गऱ्यौँ यहाँ यसरी गइरहेछ हामी साथीहरू बसिसकेका छन् आफ्नो ठाउँमा हङकङमा कोरोनाको चौथो वेभ छ अहिले चौथो वेभको उत्कर्षमा छौँ विभिन्न ठाउँमा एम्बुस लकडाउन भइरहेको छ हिजो मात्र नर्थ पोइन्टमा एम्बुस लकडाउन भएको थियो 28 तारिक जनवरी आज 29 तारिक जनवरी तर हामी अहिले कोरोनाको यो कहरमा पनि यसो फ्रेस हुनुको लागि हावा खानको लागि बाहिर निस्किरहेछौँ सामाजिक दूरीलाई कायम राख्दै मास्कहरू सबै सुरक्षाका चिजहरू अपनाउँदै अहिलेसम्म आजसम्म हङकङको केस हिजोको रिपोर्ट अनुसार 39जना हिजो थपिएको छ होइन एकजना आएको केस छ साउथ कोरियाबाट आएको छ साउथ कोरियाबाट हिजो हङकङ भित्रिने मानिस चाहिँ अफ्रिकन एन्ड ब्रिटिस भेरिएन्ट भनेको चाहिँ तपाईँको कोरोना भाइरसको म्युटेटेड रूप होइन त्यो लिएको रहेछ र 38जना चाहिँ स्थानीय केस रहेका छन् लोकल केसहरूमा 18 केसहरू चाहिँ पूर्व केसबाट सरेको मानिसहरू परेका छन् अनि 20वटा चाहिँ तपाईँको स्रोत नखुलेको अज्ञात स्रोतबाट आएका छन् अहिले हङकङमा कोरोना सङ्क्रमित जनको सङ्ख्या 10,322 पुगेको छ आज 29 तारिक जनवरीसम्मको अपडेट
28 तारिक जनवरीको साँझबाट नर्थ पोइन्टमा एम्बुस लकडाउन गरिएको थियो। त्यसमा चाहिँ अहिलेको रिपोर्ट अनुसार, आजको रिपोर्ट अनुसार 475 मानिसलाई चाहिँ परीक्षण गरियो। 190 परिवारले चाहिँ एन्सर दिएनन् ढोका टकटकाउँदाखेरि। त्यस्तो छ। अहिले यो हङकङमा नयाँ किसिमको लकडाउनलाई अभ्यास गरिराखिएको छ। यो चाहिँ एम्बुस लकडाउन भन्ने नाम दिएको छ। त्यो चाहिँ ह्यान्डफुल अफ पकेटफुल अफ जुन बिल्डिङ चाहिँ उच्च सङ्क्रमित जोखिममा परेको छ, उच्च सङ्क्रमण हुने जोखिममा परेको छ, त्यो किटान गरेर गरिएको छ। जोर्डनको कोर एरिया, स्पेसिफाइड एरियाको पनि कोर एरियाभित्र पर्ने बिल्डिङहरू अस्ति जनवरी 23 को रात 48 घन्टाको लागि लकडाउन भएको थियो र 25 तारिक बिहान 6 बजी मात्र पूर्ण रूपमा सवारी साधन चल्ने गरी खुला गरिएको थियो। र त्यस पछाडि पिक स्ट्रिटमा गरिएको थियो। त्यो यमते र मङ्कोकको दोसाँधमा पर्छ। त्यहाँ पनि 3टा बिल्डिङहरू एम्बुस लकडाउन परेका थिए। जाडो यहाँ चाहिँ हल्का छ, घाम लागिरहेछ, रमाइलो छ, यहाँ ठिक्कको जाडो छ भनेर भन्नुपर्दछ। है त्यहाँ नेपालमा कस्तो छ? कुन ठाउँमा हुनुहुन्छ तपाईँ अहिले? विराटनगर। विराटनगरमा कति डिग्री पुगेको स्थिति हो? 左边的车门将会打开。先奥，乘客可以换乘迪士尼线作为后面的车门将会打开。Sunny Bay， विराटनगरबाट हुनुहुन्छ यहाँ मसँग फोन कलमा अहिले चाहिँ नि रोशन पोखरेलज्यू। 12 डिग्री विराटनगरको स्थिति 12 डिग्री छ 29 जनवरी 2021 सालको अवस्थामा। विराटनगर त्यहाँबाट बस्नु होला। यात्रा जारी छ। पहिला तुलचुङमा यहाँबाट बसबाट जाने लान्छ, केबल कार चढ्दैन, बस जारी छ। अन्तर्राष्ट्रिय विमानस्थल चाहिँ लगभग भएको ठाउँ हो। एउटा टापु खुलेर बनाइएको अन्तर्राष्ट्रिय विमानस्थल हो। लगभग त्यतैतिर जाने, त्यता जानुभन्दा अगाडिको सहर दोस्रो सहरमा धेरै अन्तर्राष्ट्रिय बिल्डिङ साथीहरू। अहिले चाहिँ नि हामी यहाँ तुङचुङबाट उत्रेर मेरो साथीहरू आउँदै हुनुहुन्छ यहाँ यसरी हैन। यहाँ अब हामी परिसरमा निस्किसकेका छौँ।
यसरी निस्किसकेका छौँ हामी। अब चाहिँ तपाईँको यहाँ हामी कहाँ जान्छौँ भन्दाखेरि एक्जिट बीतिर हामी जाने प्रयासमा छौँ। एक्जिट बीतिर होइन, घिर्लिङबाट पनि जान्छ। एक्जिट बीतिर हामी अब निस्किन्छौँ। यस्तोहरूमा जाँदा त अलिकति साथीहरू अहिले यहाँ चाहिँ हामी चाहिँ अलिकति के फ्रेस रिल्याक्स भएर विचारमा छौँ। खाना खाने हो, खाजा खाने हो। तिमी स्ट्रिम खाँदो रहेछ है? कफी मलाई मजा भयो घाम आएर क्या। ढाडमा तातो भयो। कफी चिल लाग्छ। यो लाउनु पर्ने एउटा राम्रो लाग्यो त भयो। यहाँ पनि टिस्यु ल्याउनु गर्नु। Great, the burger. Coffee. हामीले सक्नु गरेर फर्किनु। उसमै मात्रै खिचिरहेछ नि। कस्तो अहिले मैले ब्यागमा हाल्नु भन्छु कि त्यसरी राख्छु खाने ठाउँमा। छ नि त्यो नलाउनु यहाँ छ। अहिले हामी तुन्चुङको यहाँ प्राङ्गणमा छौँ। अब हामी बसतिर लाग्छौँ। तुन्चुङको यस्तो छ दृश्य। यहाँ एउटा देखिने घर यस्तो छ होइन। अब हामी अगाडि बढ्छौँ। साथीहरू अहिले हामी चाहिँ यहाँ लान्ताउको बिग बुद्धमा जाने बस पर्खिरहेको स्थानमा आइपुगेका छौँ। साथीहरू त्यहाँ चढिसकेको छ। यो चाहिँ कुन बस हो भने नम्बर 23 जान्छ यहाँबाट। नम्बर 23 यसरी हाम्रो साथीहरू आएका छन्। यसरी साथीहरू चढ्दैछन्। धमाधम चढ्दैछन्। चढ्दैछन् यसरी चढ्दैछन्। यसरी चढ्नुपर्छ यहाँबाट चाहिँ हामी। ओके अगाडि बढ्दैछौँ। अब हामी यहाँ 20 सिट खोज्दैछु म। सिट छ कि छैन? यहाँ छ। अहिले हामी दिउँसोको 1 बजी 23 तुन्चुङबाट 23 नम्बर बस चढेर हाम्रो बस अब जाँदैछ बिग बुद्धतिर। हामी बसभित्र छौँ। बस हाम्रो हिँडिसकेछ।
अहिले यहाँ साथीहरू चढिसकेका छन् उहाँहरू चाहिँ त्यहाँ गफमा व्यस्त छन् स्थिति यस्तो छ साथीहरू हामी अहिले बसको यात्राबाटै लान्ताउ आइल्यान्डमै छौँ हाम्रो बस अहिले बिग बुद्धतर्फ हानिएको छ र बिग बुद्ध जाने बाटोबाट देखिने दृश्य थोरै मैले तपाईँहरूलाई पस्किने प्रयास गरिरहेको छु यहाँबाट देखिने समुद्रका तपाईँको द्वीपहरू वन जङ्गलहरू देखाउने प्रयास गरिरहेको छु हामी अहिले चुङचाममा आएको छौँ चुङचाम भनेको लक्ष्य आयो त हाम्पालाङा अहिले हामी यहाँ झऱ्यौँ मेरो मित्रहरू आउँदै हुनुहुन्छ अहिले झर्दै हुनुहुन्छ मङपिङ फाइनल स्टप आउनुहोस् झर्दै हुनुहुन्छ बिग बुद्ध भएको स्थलमा आइएको छ मङपिङ भिलेज भने चाहिँ यो एकछिनमा तपाईँहरूलाई म देखाउँछु अब वरिपरिको परिसर कस्तो छ यहाँबाट उत्रिने बित्तिकै बसबाट उत्रिने बित्तिकै तपाईँको देखिने दृश्य चाहिँ यस प्रकारको छ हैन यस्तो छ अब हामी अगाडि बढ्छौँ बुद्धको मूर्ति यहाँ छ यो संसारकै ठुलो मूर्ति मध्येमा गनिन्छ तर अहिले चाहिँ यो कम्प्लिटली रेनोभेसनमा भएको कारणले यस्तो देखिन्छ हैन त्यसको इन्ट्रान्समा लान्छ तपाईँ अब बिग बुद्धको इन्ट्रान्स यस्तो छ हेर्नुहोस् यहाँबाट अगाडि हामी छिर्छौँ अब यस्तो छ हेर्नुहोस् साथीहरू म अहिले तपाईँको बिग बुद्धको प्राङ्गणमा उभिएको छु यो हङकङको बिग बुद्ध लान्ताउ आइल्यान्डमा पर्दछ यो चाहिँ संसारकै एउटा सबैभन्दा ठुलो स्ट्याचुभित्र पर्दछ हैन यसको उचाइ 34 मिटर रहेको छ 112 फिट त्यसको अर्थ यो चाहिँ हङकङको एउटा पपुलर लोकप्रिय पर्यटन स्थलमा पर्दछ हैन यसलाई चाहिँ थ्यानतान पनि भन्दछ थ्यानतान हैन यो चाहिँ पित्तलले बनेको मूर्ति एकछिनमा म तपाईहरुलाई लादैछु तर यो इन्ट्रान्समा के छ भने तपाईको यो इन्ट्रान्स लाई चाहिँ तपाईको घेरा हालेका छन् यहाँ कसले घेरा हालेका छन् भन्दाखेरि जेनरल आर्मीका जेनरलहरुले घेरा हालेका छन् यहाँ यसरी हैन 12 जना आर्मीको जेनरलहरु चाहिँ तैनात भएर यो एरियालाई रोकेका छन् 12 भनेको चिनिया ज्योतिष शास्त्र अनुसार तपाईको 12 वटा साइन बोकेका छन् डिभाइन जेनरल भन्छ यसलाई चाहिँ स्वर्गीय जेनरलहरु हैन अब यहाँ यसको बारेमा के छ त्यो म तपाईलाई लगेर देखाउँछु अब यो पहिलो जेनरल फर्स्ट र सेकेन्ड छ फर्स्ट रोमा चाहिँ यहाँ देखाएको छ जेनरल यस्ता छन् हैन यो जेनरलले चाहिँ हातमा के बोकेको छ म तपाईलाई यहाँ लेखेको पनि छ यो बारेमा के लेखेको छ भन्दै General Andira represents 3 p.m. to 5 p.m. of the day and monkey of the Chinese 12 zodiac
एन्ड इज आर्म विथ द मालेट भन्ने छ होइन। यो चाहिँ तपाईँको यसको नाम चाहिँ एन्दिरा रहेछ। 3 PM देखि 5 PM-सम्म 3 देखि 5 बजीसम्म उसले चाहिँ गार्ड गर्दछ। यसको साइन चाहिँ मङ्की रहेछ होइन। चाहिँ यो हेर्नुहोस् यस्तो छ होइन। यो एउटा अब अर्को गार्ड यहाँ छ तपाईँको। यिनको हातमा चाहिँ वज्र छ, वज्र होइन, वज्र। यिनले के रहेछ यहाँ मुनि भनेदेखि 12 डिभाइन जेनरल्स, अघि मैले भने द जेनरल्स अफ मिहिरा। यो जेनरलको नाम चाहिँ मिहिरा हो। यसले चाहिँ 5 देखि 7 PM, 5 बजीदेखि 7 बेलुका 5 बजीदेखि बेलुका 7 बजीसम्म उसको ड्युटी रहेछ होइन। त्यो छ होइन। त्यो चाहिँ रुस्टर। यो चाहिँ रुस्टर भनेको कुखुरा, कुखुरा अथवा भाले भनौँ न। भालेको 12वटा साइन हुन्छ। 12वटा साइनमध्ये एउटा साइन चाहिँ रुस्टर हो, चाइनिजको होइन। त्यो यसले चाहिँ वज्र बोकेको छ होइन। यो भयो। अब म अर्कोतिर लान्छु तपाईँहरूलाई, अगाडि बढ्छु म। यस्तो छ। अब अगाडि बढेपछि त्यहाँ अर्को जेनरलको चाहिँ हालखबर के रहेछ भनेर म सुनाउँछु। आज पनि पर्यटकहरू छन्। केबल कार चाहिँ अहिले कोभिड-19 को कारणले गर्दाखेरि अलिकति चलेको छैन। यहाँ सुटिङ चल्दैछ, यहाँ फोटो सेसन चल्दैछ। फोटो सेसन चल्दैछ महानुभावहरूको होइन। फोटो सेसन चल्दैछ। यतै फोटो खिच्दै हुनुहुन्छ उहाँलाई होइन। हजुरको नि खिच्छु ल ओके। यस्तो छ। ए नानी पनि छ आजको हाम्रो यात्रामा। फोटो खिच्ने काम, सुटिङ हुने काम भइरहेछ होइन। ल ठिक छ। यत्रो मोटी गोली मोली टुनटुन गोली मोली टुनटुन। फोटो खिच्ने काम हुँदैछ। मास्क खोला हुन्छ। फोटो खिचेको मास्क खोला। यसमा ठिक छ। ओके यहाँ पनि एउटा छ जेनरल। यी जेनरल को हुन्? यी जेनरलको नाम म यहाँ तपाईँहरूलाई सुनाउँछु। द जेनरल एनिला अरे। 1 बजीदेखि 3 बजीसम्म यिनको ड्युटी रहेछ यहाँ होइन। अनि यिनको चाहिँ चिन्ह चाहिँ सिप रहेछ। सिप सिप भेडा होइन। आर्म विथ द एरो। उनले चाहिँ यहाँ बाँड बोकेका छन्। बाँड कस्तो लागिरहेछ तपाईँलाई? रमाइलो भन्नाले टाढो जाडो है। ल ठिक छ। अब म अर्कोतिर लान्छु तपाईँलाई फेरि होइन। अर्को जेनरलले के बोकेको छ यहाँ यसरी लान्छु। यहाँ यी जेनरलले ए खतरा रहेछ बुढा। इनको चाहिँ इनको वज्र रहेछ। इनको नाम वज्र। इनको ड्युटी चाहिँ 7 बजीदेखि 9 बजीसम्म रहेछ राति। बेलुकाको 7 बजीदेखि 9 बजीसम्म होइन। इनको चाहिँ साइन चाहिँ तपाईँको कुकुर रहेछ। कुकुर वर्गको रहेछ। यिनी कुकुर वर्ग। यिनले चाहिँ के बोकेका छन्? तरबार बोकेका छन्। अब अर्को जेनरल कहाँ लाँदैछु म तपाईँहरूलाई। यी जेनरलले चाहिँ के बोकेका छन् फेरि? शङ्ख बोकेका रहेछन् फेरि। यिनले चाहिँ शङ्ख बोकेका छन्।
होइन यिनको नाम के रहेछ हेरौँ है सन्डिरा यिनको ड्युटी चाहिँ बिहानको 11 बजीदेखि 1 बजीसम्म रहेछ होइन यसले चाहिँ यिनको चाइनिज हर्स यिनी चाहिँ हर्स वर्गमा पर्दो रहेछन् हर्स भनेको घोडा वर्गमा यिनले चाहिँ फेरि शङ्ख यिनको हतियार चाहिँ शङ्ख रहेछ फेरि शङ्ख फुक्ने होला नि होइन यस्तो छ अब म फेरि अर्कोतिर लान्छु तपाईलाई अर्को जेनरल यहाँ छ होइन यिनको नाम चाहिँ के रहेछ यो जेनरलको नाम रहेछ जेनरल कुम्भीर यिनको ड्युटी बेलुका 9 बजीदेखि रातको 11 बजीसम्म रहेछ यिनी चाहिँ बोर सुँगुर वर्गको रहेछन् होइन यिनले पनि तरबार बोकेका छन् तरबार होइन जम्मा 12वटा जेनरल चाहिँ यो एरियालाई गार्ड गरेर बसेको स्थिति हो म तपाईलाई अब अर्को फेरि गार्ड कहाँ लाँदैछु होइन यहाँ अर्का गार्ड छन् यिनको नाम के हो तपाईँ को हुन् तपाईहरुलाई भन्दछु यिनको नाम चाहिँ जेनरल इन्द्र रहेछन् यिनी चाहिँ इन्द्र भगवान इन्द्र हुन् कि देवता इन्द्र हुन् कि को हुन् त्यो थाहा भएन तर नाम इन्द्र रहेछ यिनको ड्युटी चाहिँ बिहान 9 बजीदेखि बिहानकै 11 बजीसम्म रहेछ यिनी चाहिँ सर्प वर्गमा पर्दा रहेछन् चाइनिज क्यालेन्डर अनुसार चाहिँ होइन अनि यिनले चाहिँ लट्ठी बोकेका छन् लट्ठीको हतियार लट्ठी छ है यस्तो छ अब यिनको अपोजिटमा फेरि अर्को जेनरल 12 जेनरल छन् फेरि लाँदैछु त्यतातिर यहाँ अर्को जेनरल छ यिनको बारेमा के रहेछ म तपाईहरुलाई सुनाउँदैछु यिनको नाम चाहिँ हो जेनरल विकराल यिनको ड्युटी चाहिँ हो 11 बजीदेखि 1 बजीसम्म बेलुकाको 11 बजीदेखि बेलुकाको 1 PM भने 1 AM भनेको बिहान भनौँ न होइन यिनी चाहिँ ऱ्याट वर्गका रहेछन् अनि यिनले चाहिँ वज्र बोकेका छन् वज्र होइन अब म तपाईहरुलाई फेरि अगाडि बढ्दछु पर्यटनहरूको कमी छैन कोभिड-19 पेन्डेमिकको असर रहे तापनि यहाँ चाहिँ तपाईको मान्छेहरूको भिड हल्का फुल्का रहेको स्थिति छ अब म तपाईलाई अर्को जेनरलको चाहिँ उसमा लाँदैछु धनुकाँड बोकेर उभिएका छन् यिनको नाम हो पज्र यिनको ड्युटी हो बिहानको 7 बजीदेखि बिहानको 9 बजीसम्म यिनीको वर्ग हो ड्रागन होइन ड्रागन र यिनले चाहिँ धनुकाँड बोकेर यहाँ पहरा दिइरहेका छन् धनुकाँड बोकेर अब यसकै अपोजिटको अर्को जेनरलको हाल खबर के रहेछ म तपाईहरुलाई देखाउन गएको छु यिनको नाम रहेको छ कठुरा होइन यिनको ड्युटी चाहिँ बिहानको 1 बजीदेखि बिहानको 3 बजीसम्म यिनी अक्स साँडै वर्गका परेका छन्
चिनिया ज्योतिषशास्त्र अनुसार र यिनले चाहिँ नि हतियार तरवार रहेको छ। अब अझै 2 जना बाँकी छ तपाईहरु समक्ष मैले परिचय गराउनको निमित्त है। अब यहाँ यी 12 जना जेनरलहरू मात्र हैन, यहाँ चाहिँ गाई गोरु पनि यो एरियामा गार्डिङ बसेका छन्। म गाई गोरु देखाउँदैछु। अहिले यो एरियालाई गार्डिङ गर्ने काम चाहिँ गाई गोरुले पनि गरेका छन् हैन। यहाँ यसरी धुमधुम्ती बसिरहेछ हेर्नुहोस् है। त्यति साह्रो हानिकारक छैन जस्तो छ। हेलो, हाउ आर यु? गुड राइट? हाउ आर यु? हाउ आर यु? Hello, how are you? साथीहरु नमस्ते। यहाँ चाहिँ अहिले तपाईको देखिरहनु भएको छ नि हैन, पार्टनर, मेरो पार्टनर देखिरहनु भएको छ नि हैन। हान्छ के हो कि हान्दैन? हेर्नुहोस् त, harmless, looks like harmless, right? गाई गोरुहरू पनि बसेका छन् हैन। यिनीहरू चाहिँ लावारिस हुन्। तपाईको हङकङमा 70s को दशकमा खेतीपाती हुन्थ्यो। त्यतिखेर यहाँ मानिसहरूले चाहिँ गाई गोरु पनि पाल्दथे हैन। तर अब खेतीपातीलाई त्यागियो किनभने शहरीकरण बढ्यो। शहरीकरण बढ्ने बित्तिकै मानिसहरू चाहिँ शहरतिर बस्न सर्न थाले। अनि आफ्नो थातथलो छोडेर गाई गोरुलाई पनि त्यतिकै छोडेर उनीहरूले चाहिँ यसरी हिँड्दाखेरि गाई गोरुको अवस्था यसरी अहिले लावारिस भएर हिँड्नु परेको स्थिति छ हैन। त्यस्तो छ। म तपाईहरुलाई फेरि पनि दृश्यहरू देखाउँदै लानेछु। म तपाईहरुको प्यारो साथी क्रान्ति सुब्बा। बुढाले चाहिँ के हजुर होइन होइन हेर्नुहोस् यसको त सिङै भाँचेको छ एउटाको त यसको सिङ भाँचिएको छ हेर्नुहोस् है। अब लान्ताउको बिग बुद्ध एरियामा छु म। यहाँ चाहिँ गाई गोरुहरू पनि यसरी लावारिस अवस्थामा छोडिएका छन् हैन। मेरो दोस्त यहाँ हेर्नुहोस् एउटा बिचराको सिङ पनि भाँचिएको छ हैन। हेलो, हाउ आर यु? हेर्नुहोस् त, जङ्गली भनौँ भने कसरी जङ्गली भनौँ होइन, जङ्गली पनि होइन होइन। हेर्नुहोस् त
है आउँदैन त उनीहरू अनि साथीहरू मैले तपाईँहरूलाई दृश्य देखाएर चाहिँ यहाँको रमणीय छ दृश्य होइन उता हाम्रो साथीहरू आफ्नो तरिकाले अल्झिरहेका छन् दृश्य हेर्नको निमित्त म पनि यहाँ गोरुसँग छु एउटा सिङ भाँचिएको गोरुसँग छु होइन र रमाइलो भइरहेछ दृश्य अहिले यहाँ अर्को गोरु पनि आएका छन् गोरुको गोरु पनि आएछन् ल आउनुहोस् यहाँ मा खोल्नुहोस् तपाईँलाई यहाँ गोरु गोरु तपाईँको बेस्ट फ्रेन्ड भेट्दा कस्तो लागिरहेछ गोरु अलिकति आउनुहोस् अलिक प्रेममा देखिन्छ है अनि गोरुसँग प्रेम गर्ने हो तपाईँहरू गोरुसँग प्रेम गर्ने हो अहिले सिङले मात्रै हानेर तपाईँको आन्द्रा भुँडी निकालिदिन्छ ल यो भिडियो गरेको फोटो खिच्छ होइन यहाँ म तपाईँहरूलाई चाहिँ लान्थाउको चाहिँ बिग बुद्ध प्राङ्गण अगाडि चाहिँ यहाँ